बजेट में 70% भने के गर्नु हुन्छ 70% ओड्ने बसाउने हो र अनि प्रदेशहरूले के गर्छन् त केन्द्रले के गर्छन् 70% त्यहाँ स्थानीयमा पठाएर वस्तु त हेर्नुहुन्छ भने प्रशासनिक खर्च बाहेक विकासको त सबै कुरा हुने त्यहीँबाट हो त्यहीँ जान्छ सबै ठुला बाटो खण्ड खण्ड गर्ने कुरा हुँदैन ठुला पालिका क्रस गरेर जाने ती ट्रान्सपालिकाहरूका बाटा नहर ट्रान्समिसन लाइन विद्युत यसमा ठुलो खर्च हुन्छ नि ती ठुला आयोजनामा ठुलो खर्च हुन्छ पावर प्रोजेक्टहरूमा खर्च हुन्छ हवाई मैदानमा खर्च हुन्छ अनि म त अर्थशास्त्रको विद्यार्थी होइन मैले त्यसरी त हिसाब गरेको छैन तर 70% स्थानीय तहमा भनेर सुन्दा त्यो अलिकति मिलेन कि मिलेन कि जस्तो लाग्छ मलाई त्यो हिसाब गरौँला कहाँ कहाँ कति कति पठाउँदाखेरि उपयुक्त हुन्छ ठिक छ त्यसमा मेरो त तनखा चाहिँ अहिले कोभिडलाई दिएको हुनाले आउँदै आउँदैन अरू मन्त्रीजीहरूको 30,000 आउँछ महिनाको 30,000 काम गरिरहनु भएको छ मन्त्रीजीहरूले सांसदजीहरूले अलिकति 50,000 जति पाउनुहुन्छ होला कि ठ्याक्कै पाउने बेलामा 35-40,000 बस्छ होला त्यसो भएर यो माथि राख्ने भन्ने यो जहाँसुकै पनि पुँजीगत खर्च गर्ने क्षमताको कमी यो राष्ट्रिय कमजोरी हो हाम्रो यो क्षमता भएका ठाउँमा त पुँजीगत खर्च नभएर भइहाल्छ भने क्षमता नभएका ठाउँमा पुँजीगत खर्च झन् गाह्रो हुन्छ त्यस कारण त्यो पुँजीगत खर्च हुने गरी हामी विनियोजन गर्छौँ त्यस कारण पुँजीगत खर्च नहुने गरी कतै थुपार्ने कतै केही गर्ने भन्ने केन्द्र सरकारको सोच होइन म साथीहरूलाई स्पष्ट भन्न चाहन्छु त्यस्तो सोच हुनै सक्दैन थुपारेर राखेर फ्रिज गराएर के गर्दैछ यसै वर्ष खर्च भयो भने यसै वर्ष विकास भयो भन्ने बुझिन्छ खर्च भएन भने विकास भएन भन्ने बुझिन्छ खर्च गर्ने क्षमताको कमी छ हाम्रोमा भन्नुको अर्थ विकास गर्ने क्षमताको कमी छ हामीमा भन्ने कुरा हो त्यस कारण त्यो कमीलाई हामीले हटाउँछ यो देश विकासका काममा यस कारणले उस कारणले यसो भनेर उसो भनेर स्थानीय तहलाई अधिकार दिनु हुँदैन भनेर स्थानीय तहलाई अधिकार सम्पन्न नबनाए कसलाई अधिकार सम्पन्न बनाउने स्थानीय तहले घर घरमा लगेर त्यो अधिकार गाई भैँसीलाई खुवाउने हो र त्यो त त्यहाँ देशका विकासका लागि जनताका लागि खर्च गर्छ नि त्यस कारण त्यो अधिकार दिन म यति भन्छु साथीहरूलाई त्यो अधिकार दिन हिचकिचाउनु पर्ने कुनै कारण छैन खालि के भने क्यापेसिटी बिल्डिङको स्थितिमा अलिकति हामीले तालमेल मिलाउनुपर्छ त्यो विकास गर्दै जानुपर्छ हामी त ट्रान्जिसनल फेजमै छौँ अहिले ट्रान्जिसनल फेजमा यति धेरै कानुन बनाएका छौँ संविधान अनुकूल बनाउन संविधान हामीले बनायौँ संविधानमा यो छ भन्दा पनि मतलब यो व्यवस्था गरेका छौँ हामीले संविधानमा संविधानमा मौलिक हक छ भनेर मलाई त कसैले देखाइरहनु पर्दैन किनभने हामीले देखायौँ त्यो यो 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 सबै सबै एक ढङ्गले हामीले तयारी गरे थाहा छ जनतालाई अधिकार सम्पन्न बनाउनुपर्छ ग्रासरुटका जनतालाई त्यसै कारण अहिले सरकार छ जस्तो लाग्दैन र तपाईँहरूलाई स्थानीय तहहरूले सबै चिज गर्छु र सरकार भनेको फेरि केन्द्रीय सरकार जस्तै सम्पूर्ण कुरा गर्न खोज्छु भन्यो भने त्यो हुँदैन त्यो सम्भव पनि हुँदैन सम्भव पनि छैन त्यो प्रदेशले पनि भ्रम राख्नु हुँदैन सरकार भनेपछि उस्तै हो भनेर केन्द्रीय सरकार समग्र राष्ट्रिय सरकार एकपल्ट मैले नेपाल देशमा नेपाल सरकारका विभिन्न जनतालाई सेवा सुविधा पुर्याउन समाजको विकास गर्न र आर्थिक उन्नति गर्न पूर्वाधारहरूको विकास लगायतका तमाम कुराहरू गर्न हामीले सजिलोको लागि विभिन्न तहमा बाँडेका छौँ तर यो नेपाल सरकार नै सबै तहका सरकार भने पनि तहका सरकार मात्रै हो नेपाल सरकार मात्रै यो पृथक होइन सोभरेन आम जनता हो सोभरेन
एउटा सोभरेन देशमा सरकार त्यसै कारण हामी नेपाल सरकार भन्दा मन्त्री परिषद बुझ्छौँ भनेर सर्वोच्चले परिभाषित गरेको कारण त्यो नेपाल सरकार भने मन्त्री परिषद बुझिन्छ त्यो भनेको सर्वोच्च कार्यकारिणी हो सर्वोच्च अदालत त्यो तल जिल्ला अदालत उसको न्याय गर्ने आफ्नो ठाउँमा छ आफ्नो अधिकार हुन्छ तर त्यसलाई बदर गर्ने अधिकार चाहिँ माथिल्ला अदालतहरूको हुन्छ त्यसलाई सदर गर्ने पनि अधिकार हुन्छ कतिपय कुराहरू बढी एकरूपताका साथ गर्नुपर्ने हुन्छ त्यस्ता कामहरू कहिले कहिले प्रदेशबाट कहिले कहिले केन्द्रबाट एउटा पालिका र अर्कोमा अर्को र अर्कोमा डुप्लिकेसन अथवा भिन्नता अथवा अनमेल खालको नहोस् एक ढङ्गले जाओस् यस्ता कुराहरू गर्ने त हाइवे बनाए पनि पालिकै पालिका कुद्ने होइन र हाइवे पालिकै पालिका त कुद्छ नि हाइवे त्यो पालिकाभन्दा माथि कतैबाट त कुद्ने होइन त्यो त पालिकै पालिका कुद्छ कुनै डेभलपमेन्ट प्रोजेक्ट कुनै युनिभर्सिटी कुनै पालिकामा पर्ला कुनैमा नपर्ला तर त्यो कति क्षेत्रको कति पपुलेसनको कति आवश्यकताका निम्ति कुन चिज हो समग्र राष्ट्रिय आवश्यकताको स्थानीय आवश्यकताको स्थानीय आवश्यकताका सबै कुरा प्रकारान्तरले भन्यो भने राष्ट्रिय आवश्यकताकै कुरा हो अब चार दिनपछि अब चार दिनपछि काठमाडौँमा धारामा पानी हामी वितरण गर्दैछौँ मेरामजीको पानी 15 गते हामी मेलम्चीको पानी वितरण गर्न सुरु गर्छौँ र फेज वाइज बढाउँदै लान्छौँ त्यसको मात्रा किनभने कुनै दुर्घटना नहोस् कुनै पाइप ब्रस्ट नहोस् त्यसलाई हेरी हेरिकन कहाँनिर कस्तो छ हेरी हेरिकन हामी त्यसलाई चाहिँ वितरण गर्छौँ